बुवाले चाहिँ 10:30 बजे भएको छ यहाँ सुन्तला खाँदै हुनुहुन्छ बुवाको लुगा चाहिँ यसो ह्याङ्गरमा झुन्डाउनु भएको कस्तो छ सुन्तला चिसो चिसो किन खानुभएको त नि तताएर खानु म त तताएर खान्छु दाँत किराले खान्छ ए भोक लागेकै छैन मम्मी होइन म त मोमो पसलमा चाउमिन खाएर आएको मोमो पसलमा मोमो खानुपर्ने चाउमिन पो ल ल यो चाहिँ श्रीमानजी र ममले गुन्द्रुक यहाँ यसरी लगाउनु भएको यहाँ चाहिँ यस्तो छ हो यहाँ चाहिँ भाइको फोटो यहाँ राखेर अस्ति आएको थिएँ राखेछ भाइले यो मैले यो ठुलो चाहिँ मैले बनाइदिएको मम्मी बुवाले क्रिसमस गिफ्ट यो चाहिँ भाइले यो भाइको सानोको यो चाहिँ दाजु भाउजूको उहिलेको 20 वर्ष अगाडिको बिहेको गिफ्ट ऊ त्यो चाहिँ हिब्रू 13 को 14 किनकि हाम्रो यहाँ रहिरहने सर छैन तर आउने चाहिँ सरको हामी प्रतीक्षा गर्दछौँ भने मैले लेखेको हो यो चाहिँ मैले निश्चय म चाँडै आउँदैछु भनेर मैले चाल्नुमा लेखेको धेरै वर्ष अगाडि भयो होला 12 वर्ष त 12 होइन 10 वर्ष चाहिँ भयो है हजुर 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 यहाँ चाहिँ यो चाहिँ गिफ्ट आएको गिफ्ट अरे यो चाहिँ ड्याडले किन्नु भएको यो चाहिँ तताएर खानु पर्यो यो हाम्रो यहाँ चाहिँ भरेको लागि यति छ आज चाहिँ लोकल कुखुराको सुप 3 केजी है भाले र कोदोको लोकल ढिँडो अनि लोकल सोप हालेको एकदमै चट्ट जाडो महिनामा माघ महिनामा खाना गइरहेको छु ड्याडले मैले हस्बेन्ड ममले आजसम्म जो जतिले साथ दिनुभएको छ हृदयबाट थ्याङ्क यू सो मच यसै गरी साथ सहयोग वास्ता माया गरिदिनु होला जो जति नयाँ हुनुहुन्छ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नजिकै रहेको घन्टी बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् ताकि मेरो जति पनि भिडियोहरू आउँछ यहाँले हेर्न सक्नुहुनेछ ल त अब ब्लग स्टार्ट मुकबाङ स्टार्ट फ्रिज लोकल कुखुरा लोकल भालेको सुप वाउ सोप हालेर पकाएको मिठो अनि सुप त मैले कति धेरै लगाउँथेँ तपाईँलाई मन पर्दैन होला भनेर लोकल कोदोको ढिँडो साथै लोकल भाले खुट्टा पनि छ यहाँ बुवाले खाइरहनु भएको छ मिठो मानेर माघ महिनामा जाडो महिनामा खोकी चल्यो बिस्तारै पानी खानु होला बुवा कस्तो छ बुवा मिसा मैले पकाएको एकदम मजाले फर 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 रातो हुने गरी एकदम लोकल कुखुराको मासु त रातो हुने गरी फर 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 भुटेर सुप लगाएर धेरै बेरसम्म सानो उमा गरिरहँदा अझै म कति सुप बनाउँथेँ यो बाकुलो सुप बनाइदिएको किनभने ढिँडोसँग खान खासमा मलाई लोकल कुखुराको बाकुलो सुप मन पर्दैन पातलो सुप मनपर्छ एकदमै ज्वानो झैँ गरेको बाकुलो बनाई यति तेल निकाले लोकल कुखुराको के भयो नचबाई सलुक सुरुक बुवाले निल्नुभयो
ढिँडो चाम्रो गिल्लो ठिक्कको कस्तो छ मिठो नमिठो कपडीको भनेको एकदम राम्रो कपुरीको भनेको एकदम राम्रो नम्बर 1 भनेको होला बुवाले हामी उठ्दा त बुवाले बिहानै लोकल कुखुरा त तयार गरी पो सक्नु भएको तेल बढी छ कि छैन बुवा मासु हो त नि यहाँ कति धेरै निकालेको त्यस्तो तेल खाएर फेरि त्यो तेल फेरि कुखुराको कति बोसो थियो भने अनि यहाँ लगाएको अलिकति बिरालो उता गएको छैन खानु मजाले खानु बुवा अझै ढिँडो थपिदिउँ बुवा त्यति पुग्यो त सुन्तला खानुभएको थियो त्यही भएर पुग्यो होला के खाजा खानुभयो बिहान बुवा दोनोट कहिले सेल कहिले दुनो यताबाट त अँध्यारो देखिँदो रहेछ एन्टिलाइट भएर त्यो झ्यालको मरमसला पनि ठिक्क हालेको धेरै हालेको हुँदैन नि त यो म्याउ हाम्रोमा छ मम्मीले माया गर्नुहुन्छ र खालि मम्मीलाई पछ्याउँछ म्याउ बुवालाई एकदमै मिठो लागेर कपुरी क भन्दै हुनुहुन्छ कपुरी क भनेको एक्सिलेन्ट चाहिँ लोकल कुखुराको कलिजो हो यो चाहिँ कलिजो मलाई साह्रै मनपर्छ लोकल कुखुराको कलिजो वाउ भुटेर पहिले दाइ भाउजूको कुखुरा फर्म हुँदा त कति खाइन्थ्यो अब म पनि अलिकति ढिँडो भात अलिकति मासु खानु पर्यो प्याज चाहिँ ढिँडो पकाएर यस्तो छ हौ चाहिँ दाल अरे यो दाल एकदमै मिठो छ यो लोकल आलु लोकल चौसुको साग लोकल भात लोकल दाल लोकल कुखुराको भालेको सुप ढिँडो चाहिँ फिनिस भइसक्यो ए मम्मी जहिले पनि यहाँ घाममा कति ढिँडो खानुभयो भने आज चाहिँ मम्मीले अत्तैका 1 बज्यो यसै खाएर ढिलो खानु हुँदैन त बिहान कि त खाजा खानु पर्यो अनि त ग्यास्ट्रिक हुन्छ म चाहिँ के सुनको थालमा के चाँदीको थालमा लोकल कुखुराको मासु लोकल दाल लोकल के दाल भन्छ यसलाई यो कालो दाल पनि होइन लोकल भात लोकल सोप लोकल सन्चुको साग रजरी दाल लोकल प्याज लोकल आलु लोकल कुखुरा पानी पनि लोकल पानी लोकल त हो नि उफ त्यो त्यसको ल बिरालो लु दुईवटा बिरालो भएछ त नि 2टा बिरालो यसलाई अघि नि मासु भात बुवाले दिनुभएको म्याउ
यो चाहिँ हाम्रो घरमा बस्ने बिल्ली। यो बिल्ली बसेपछि धेरै मुसा हर्यो। बुवा बोल्दै हुन्थ्यो, सुत्नु भएछ। लसुन खाने? प्याजले पुगेन? सिधिसकेछ त थप्नु आउनु न। तातो पानी तताइरहेको। मम्मी खाइसक्नु भयो मेरो सिङ।